सकिसक्यो भोलि साहित्य दिवस आज पढ्नुको साथै त्यही डिस्कस गरौँ न। मैले पनि त्यही सोचिरहेको थिएँ, ल नेपालका केही शहीदहरूको नाम भन त। म्याम अघिसम्म थाहा थियो हजुरले सोध्ने बित्तिकै फ्याक्टै बिर्से। शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द यी हुन् देशका लागि आफ्नो ज्यान गुमाएर देशलाई बचाएका महान व्यक्तिहरू। तिमीहरूलाई त्यति पनि थाहा छैन? तिमीहरूलाई शहीद दिवस कहिले छ भने त थाहा होला नि। ल त्यो चाहिँ कसरी थाहा भयो नि, अचम्मै भएछ त। त्यो दिन छुट्टी हुन्छ अनि थाहा भइहाल्छ नि। ल मनिषा अब तिमी भन त, तिमी ठुलो भएर के बन्न चाहन्छौ? नेपालमा केही स्कोपै छैन, म त बाहिर गएर अमेरिकामा गएर सेटल हुन चाहन्छु। ए ल ल ठिकै रहेछ। ल मोनिका तिमी उठेर भन्न, तिमी के भन्छौ? म त अमेरिकाको बोइङ कम्पनीमा जोइन गर्छु, पाइलट बन्छु, बादल बिच चढी जहीँ उठ्छु। ए राम्रै रहेछ। ल सदीक्षा तिमी भन। म्याम अब त पोलिटिसियन भने चाहिँ अहिले त यो आदरणीय नेताहरू छ नि, उनीहरूलाई हटाएर बरु आफ्नो देश राम्ररी बनाइन्छ। पोलिटिसियन पो भन्ने, यहाँ त पोलिटिक्सको नाममा करप्सन मात्रै हुन्छ, बरु हामीसँग बाहिर हेर न, तिमी मालामाल हुन्छौ। देशको लागि माया भएकोले यस्तो भन्दैन नि। वाट डु यु मिन, म चाहिँ माया गर्दिनँ। ल मेरो फेसबुक स्ट्याटस गएर हेर न, हप्तामा दुईचोटि देशकै बारेमा लेखिरहन्छु। देशभक्ति दुई दिनको लागि मात्र हुँदैन नि मेरो साथी, देशभक्ति यहाँ र यहाँबाट मात्र हुँदैन, यहाँबाट हुन्छ। हेलो नानी, के छ तिमीलाई? दसैँ आउन लाग्यो, आउँछौ होइन यसपालि? लास्ट टाइम पनि आएको थिएनौ, मम ड्याडले सम्झिँदै होइसिन्छ तिमीलाई। मलाई नेपाल आउने मन छैन, त्यहाँ आउने बित्तिकै फोहोरको गन्ध आउँछ, बरु यति के भएछ? ल फोनै लाग्दैन त। हजुर, सिन्धुपाल्चोक र गोर्खामा सबै राहत पुऱ्याइदिनु है, छिटो पुऱ्याइदिनु। अहिले मनिषाको दिदी होइन दिदी? हेलो दिदी, के भयो? कहाँ त अर्जेन्ट आएको थियो, म पुरै पुरिएको थिएँ। तिम्रो एउटा त्यो साथी थियो नि नेता बनेको, सदीक्षा, मलाई बचाउने चक्करमा सी हर्सेल डाइड। दिदी देशभक्ति दुई दिनको लागि मात्र हुँदैन नि मेरो साथी, देशभक्ति यहाँ र यहाँबाट मात्र हुँदैन, यहाँबाट हुन्छ। टु मेक अ डेफ हियर, such souls rarely take birth. He once saw a dream, and the dream is a heritage of generations yet to be born. Respect the freedom they got for us.